माइक्रोस्कोप यो चाहिँ ग्रिक वर्डबाट बनेको छ। माइक्रोन भनेको स्मल हो भने स्कोप्स भनेको चाहिँ एम हो क्या। अब माइक्रोस्कोपी भनेको साइन्स हो जसमा चाहिँ हामीले सानो सानो अब्जेक्टलाई चाहिँ इन्भेस्टिगेट गर्छौँ माइक्रोस्कोपको मद्दतले। अब हिस्ट्री माइक्रोस्कोप कहिले बन्यो त 1590मा सुरुचोटि हेन्स जनसेन र उसको छोरा ज्याचारियस जेन्सेनले सुरुचोटि माइक्रोस्कोप डेभलप गरेको थियो। त्यसपछि 1609 एडीमा आएर ग्यालिलियो ग्यालिलीले कम्पाउन्ड माइक्रोस्कोप बनाए अनि त्यसपछि अझै डेभलपमेन्ट हुने क्रममा 1620मा आएपछि क्रिस्टियन हाइगेन्स र अर्को डचम्यानले चाहिँ सिम्पल दुईटा लेन्स भएको माइक्रोस्कोप बनाए जुन चाहिँ क्रोमेटिकल्ली करेक्ट थियो। एन्टन भेन लुएनहुक चाहिँ उसले चाहिँ सुरुचोटि माइक्रोस्कोपलाई चाहिँ बायोलोजिकल अर्गानिजम्सहरू हेर्नका लागि उसले फर्स्टमा युज गरेको थियो। उसले माइक्रोस्कोपबाट ब्याक्टेरिया डिस्कभर गरेको थियो। फ्री लिभिङ माइक्रोस्कोपिक प्रोटिस स्पर्मको सेल ब्लड सेल माइक्रोस्कोपिक निमाटोड्सहरू उसले अब डिस्कभर गरेको थियो त्यो माइक्रोस्कोप युज गरेर। त्योभन्दा अगाडि चाहिँ कसैले पनि बायोलोजिकल अर्गानिजम्सहरू स्टडी गर्नको लागि माइक्रोस्कोपको युज गरेको थिएन। माइक्रोस्कोपमा के भेरिएबलहरू युज हुन्छ त? म्याग्निफिकेसन भन्ने टर्म चाहिँ माइक्रोस्कोपको के हो भन्दाखेरि यो चाहिँ डिग्री अफ इन्लार्जमेन्ट हो या कति गुणाले ठुलो देखाउने भन्ने हो। अब रिजोल्युसन भनेको चाहिँ यस्तो खालको एबिलिटी हो जुन चाहिँ छेउछेउमा भएको अब्जेक्ट जुन चाहिँ टाँसेको जस्तो देखिन्छ त्यसलाई पनि सेपरेटली देख्न सक्ने डिस्टिङ्क्ट तरिकाले सेपरेटली भएको जस्तो देखिन सकिन्छ त्यसैलाई भनिन्छ रिजोल्युसन। अब लिमिट अफ रिजोल्युसन भनेको चाहिँ मिनिमम डिस्टेन्स दुईटा भेरिएबल बडी बिचको मिनिमम डिस्टेन्स जहाँबाट चाहिँ त्यो बडीहरू चाहिँ सेपरेट देखिन थाल्छ एक अर्कामा कन्ट्याक्ट भएको देखिँदैन यसैलाई भन्छ लिमिट अफ रिजोल्युसन। अब ओकुलर लेन्स माइक्रोस्कोपमा हुने ओकुलर लेन्सको म्याग्निफिकेसन छ 10x टाइम जुन चाहिँ आइपिसमा हुन्छ नि त्यसैलाई हुन्छ ओकुलर लेन्स। त्यसपछि हुन्छ अर्को तल हुन्छ अब्जेक्टिभ लेन्स। अब्जेक्टिभ लेन्स चाहिँ 4 खालको हुन्छ। एउटाले 4 टाइम्स म्याग्निफिकेसन दिन्छ भने अर्कोले 10 टाइम्स अर्कोले 40 टाइम्स र लास्टमा छ 100 टाइम्स जुन चाहिँ हामी ओइल इमर्सन युज गरेर हामी हेर्नको लागि युज गर्छौँ। अब टोटल म्याग्निफिकेसन कसरी निकाल्ने भन्दाखेरि अब यदि ओकुलर लेन्स सबै ओकुलर लेन्स त 10x टाइम्सले मल्टिप्लाई गर्छ नि त 10 गुणा मल्टिप्लाई गर्छ। अब्जेक्टिभ लेन्स यदि 4 गुणा मल्टिप्लाई हुनेछ भने 10 × 4 गर्दा 40 टाइम्स म्याग्निफिकेसन भएर अब्जेक्ट देखाउँछ। अब यसरी नि यदि अब्जेक्टिभ लेन्स 10 टाइम्सले म्याग्निफिकेसन दिनेछ र ओकुलर लेन्स त सबै 10 नै भइहाल्यो भने 100 टाइम्स म्याग्निफिकेसन दिन्छ। यसरी नि अरू पनि दिन्छ। कम्पाउन्ड माइक्रोस्कोपमा चाहिँ के पार्ट्सहरू हुन्छ त? सुरुमा भयो ओकुलर जुन चाहिँ हामी आइपिसलाई ओकुलर पनि भनेर चिन्ने गर्छौँ। त्यसपछि माइक्रोस्कोपको बडी या ट्युब, अर्को अब्जेक्टिभ लेन्स, अब मुभेबल स्टेज जुन हामी राख्छौँ नि सिसा त्यसैलाई भन्छ मुभेबल स्टेज, मिरर लाइट सोर्स यस्तै। अब्जेक्टिभ लेन्सले चाहिँ सधैँ म्याग्निफाइड रियल इमेज बनाउँछ र यसले कति म्याग्निफाई गर्छ भनेर निकाल्नको लागि चाहिँ अब त्यसलाई चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि अप्टिकल ट्युबको लेन्थ बाइ फोकल लेन्थ गरेर चाहिँ हामी निकाल्छौँ म्याग्निफिकेसन अफ अब्जेक्टिभ लेन्स। अर्को ओइल इमर्सन अब्जेक्टिभ। हामी ओइल इमर्सन किन गर्ने भन्दाखेरि ओइल इमर्सन गरेपछि हाइएस्ट म्याग्निफिकेसन हामीले पाउन सक्छौँ। अब ओइल इमर्सन गरिसकेपछि त्यो लाइट चाहिँ अब्जेक्टिभ लेन्सभन्दा अरूतिर रिफ्र्याक्ट हुन पाउँदैन र त्यो लाइट सिधै गएर अब्जेक्टिभ लेन्समा छिर्छ जसको कारणले हामीले इमेज पनि क्लियर देख्छौँ क्या। अब आइपिस युजुअली चाहिँ 3 खालको हुन्छ। मोनोकुलर भनेको एउटा मात्र लेन्स भएको, बाइनोकुलर 2टा र ट्राइनोकुलर भनेको 3टा लेन्स भएको आइपिस। अब कुरो गरौँ जेनरल प्रिन्सिपल अफ माइक्रोस्कोपमा जेनरली अब्जेक्टिभ लेन्स, ओकुलर लेन्स, लेन्स ट्युब, स्टेज र रिफ्र्याक्टर हुन्छ। माइक्रोस्कोप चाहिँ डिजाइन गरेको हुन्छ यस्तो तरिकाले हामी माइक्रोस्कोपमा चाहिँ अब्जेक्टबाट लेन्स लाइट पठाउँछौँ अब्जेक्टको थ्रुबाट है अब्जेक्टलाई छेडेर लाइट पठाउँछौँ र त्यही लाइटलाई चाहिँ माथि अब्जेक्टिभ र ओकुलर लेन्सले म्याग्निफाई गरेर हेर्छौँ। अब जुन स्टेजमा राखेको अब्जेक्टलाई चाहिँ ओकुलर लेन्सले म्याग्निफाइड गरिदिन्छ। जब राखेको अब्जेक्ट यानि कि टार्गेट चाहिँ फोकस हुन्छ तब त्यो म्याग्निफाइड इमेजलाई चाहिँ हामी ओकुलर लेन्सको सहायताले हेर्न सक्छौँ।
टाइप्स अफ माइक्रोस्कोप चाहिँ कमनली चाहिँ हामी अप्टिकल माइक्रोस्कोप युज गर्छौँ, जुन चाहिँ हामी ल्याबहरूमा डेली लाइफमा युज गरेर हुन्छौँ। अरू मेजर माइक्रोस्कोपहरू फ्लोरेसेन्स माइक्रोस्कोप भयो, इलेक्ट्रोन माइक्रोस्कोप र अरू प्रोब माइक्रोस्कोपहरू पनि हामी युज गर्छौँ। माइक्रोस्कोपको टाइपहरू के हुन्छ त? सिम्पल माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप, फेज कन्ट्र्याक्ट माइक्रोस्कोप, डार्क ब्याकग्राउन्ड माइक्रोस्कोप, फ्लोरेसेन्ट माइक्रोस्कोप, इलेक्ट्रोन माइक्रोस्कोप। सिम्पल माइक्रोस्कोप चाहिँ जेनरली चाहिँ यो फर्स्ट माइक्रोस्कोप हो। यसलाई चाहिँ 17th सेन्चुरीमा एन्टेन भोन ल्युएनहुकले बनाएको थियो बाई कम्बाइनिङ कन्भेक्स लेन्स र होल्डर अफ स्पेसिमेन कम्बाइन गरेर बनाएको थियो। सिम्पल माइक्रोस्कोपको म्याग्निफिकेसन चाहिँ 200 देखि 300 टाइम्सको बिचमा हुन्छ। अब यो सिम्पल माइक्रोस्कोपको सहायताले चाहिँ ल्युएनहुकले रेड ब्लड सेलहरू आरामले हेर्न सक्थ्यो, बायोलोजिकल स्पेसिमेन्टहरूको सेपहरू आरामले हेर्न पढ्न सक्थ्यो। सेकेन्डमा छ कम्पाउन्ड माइक्रोस्कोपले चाहिँ सिम्पल माइक्रोस्कोपको भन्दा बेटर म्याग्निफिकेसन दिन्छ। कम्पाउन्ड माइक्रोस्कोपले हामीलाई म्याग्निफिकेसन चाहिँ 1000 टाइम्ससम्म दिन सक्छ, जुन चाहिँ धेरै नै हो, तर यसको रिजोल्युसन चाहिँ कम्ती हुन्छ इमेजको। यो हाई म्याग्निफिकेसन भएको कारणले चाहिँ हामीले सानो सानो अब्जेक्टलाई पनि मजाले हेर्न सक्छौँ। थर्डमा छ फेज कन्ट्र्याक्ट माइक्रोस्कोप चाहिँ 1934मा डच फिजिसिस्ट फ्रिट्ज जर्निकले बनाएको थियो। यो फेज कन्ट्र्याक्ट माइक्रोस्कोपबाट चाहिँ ट्रान्सप्यारेन्ट स्पेसिमेन्टहरूलाई हामी स्टडी गर्न सक्छौँ। यसबाट चाहिँ लिभिङ सेलहरूलाई चाहिँ हामीले उनीहरूको नेचुरल स्टेजमै पनि अब्जर्भ गर्न सक्छौँ। फेज कन्ट्र्याक्ट माइक्रोस्कोपमा चाहिँ एनुलर डायफ्राम र अर्को हुन्छ फेज प्लेट, मेन हो यो चाहिँ कम्पोनेन्ट। कन्डेन्सर एनुलर यानि कि एनुलर डायफ्राम, यो चाहिँ अप्याक भनेको यहाँदेखि चाहिँ लाइट छिर्न सक्दैन, यसले लाइट एब्जर्भ गर्छ। तर यसको बिचमा चाहिँ एनुलर रिङ हुन्छ क्या, जहाँबाट चाहिँ लाइट ट्रान्सफर हुन्छ र त्यो ट्रान्सप्यारेन्ट ठाउँबाट चाहिँ यसले हलो कोन जस्तै लाइट प्रड्युस गर्छ, छिर्न दिन्छ। अब अर्को कम्पोनेन्ट फेज प्लेट चाहिँ पछाडितिर राखेको हुन्छ, अब्जेक्टिभ लेन्सको पछाडि हुन्छ। यसले चाहिँ डाइरेक्ट रेको इन्टेन्सिटीलाई घटाइदिन्छ र डिफ्र्याक्टेड रेको इन्टेन्सिटीसँग चाहिँ इक्विलाइज गराइदिन्छ। अब यो फेज कन्ट्रास्ट माइक्रोस्कोप चाहिँ कहाँ युज गर्ने त? फेज कन्ट्रास्ट माइक्रोस्कोपको युजबाट चाहिँ हामीले इन्टरसेलुलर कम्पोनेन्टहरू हेर्न सक्छौँ। फेज कन्ट्रास्ट माइक्रोस्कोप अर्को भनेको ट्युमर सेल डायग्नोसिस गर्दा पनि युज गर्छन्, अब्जर्भ गर्नको लागि ट्युमर सेल। र अर्को भनेको लिभिङ अर्गानिजमहरू सेल कल्चर गर्दाखेरि उनीहरू कसरी ग्रोथ गर्छन्, कस्तो बिहेभ गर्छन् भनेर एक्जामिन गर्नको लागि पनि हामी फेज कन्ट्रास्ट माइक्रोस्कोप युज गर्छौँ। डार्क ग्राउन्ड माइक्रोस्कोपलाई डार्क फिल्ड माइक्रोस्कोप भनेर पनि चिन्ने गरिन्छ। यसले चाहिँ अनस्क्याटर भनेको नछरिएको बिम अफ लाइटलाई चाहिँ एक्सक्लुड यानि कि हटाइदिन्छ, जसको कारणले स्पेसिमेन जहाँ चाहिँ लाइटको बिम स्क्याटर्ड हुँदैन त्यो चाहिँ जेनरली डार्क देखिन्छ। यो डार्क फिल्डले चाहिँ इल्युमिनेसन टेक्निक युज गरेर चाहिँ अनस्टेन्ड स्याम्पलको कन्ट्रास्ट बढाउँछ। यो डार्क ग्राउन्ड माइक्रोस्कोपले चाहिँ स्याम्पललाई चाहिँ इल्युमिनेट यानि कि स्याम्पलको थ्रुबाट लाइट पठाउँछ, तर त्यो लाइटलाई अब्जेक्टिभ लेन्सले कलेक्ट गर्दैन, जसको कारणले चाहिँ यहाँ इमेज पनि बन्दैन। अब यो डार्क ग्राउन्ड माइक्रोस्कोपबाट हेर्दाखेरि चाहिँ अरूतिर अब स्क्याटर नभएतिर लाइट कहाँबाट सिधै गएको छ, कहाँ स्क्याटर भएको छ त्यो डार्क देखिन्छ र बिचमा अब्जेक्ट हुन्छ, अब्जेक्ट भएपछि लाइट अपोज गर्छ, अपोज गरेपछि स्क्याटर हुन्छ नि, त्यो ठाउँ चाहिँ ब्राइट देखिन्छ। प्रिन्सिपल लाइट चाहिँ स्टेजमा राखेको अब्जेक्टमा पुग्छ कन्डेन्सरको थ्रुबाट। कन्डेन्सर लेन्सले चाहिँ फोकस गर्छ लाइटलाई स्याम्पलतिर। रिक्वायरमेन्ट फर डार्क ग्राउन्ड माइक्रोस्कोपलाई के चाहिन्छ त भन्दाखेरि डार्क ग्राउन्ड कन्डेन्सर चाहिन्छ, हाई इन्टेन्सिटी लेम्प चाहिन्छ र फ्युनेल स्टप चाहिन्छ। डार्क ग्राउन्ड माइक्रोस्कोप कहाँ युज गर्ने त? यो चाहिँ डेमोन्स्ट्रेसन गर्नको लागि युज गरिन्छ। टिपेनोमा पेलिडियमको डेमोन्स्ट्रेसन भयो, लिप्टोस्पेरियाको डेमोन्स्ट्रेसन, इन्डोस्पोरको डेमोन्स्ट्रेसन गर्नको लागि युज गरिन्छ डार्क ग्राउन्ड माइक्रोस्कोपी। फ्लोरेसेन्स
फ्लोरेसेन्स माइक्रोस्कोप चाहिँ अप्टिकल माइक्रोस्कोप हो जसले चाहिँ फ्लोरेसेन्स र फोस्फोरेसेन्स युज गर्छ र स्क्याटरिङ रिफ्लेक्सन र एब्जर्प्सन युज नगरिकन अर्ग्यानिक र इनअर्ग्यानिक सब्सटेन्सको प्रोपर्टी स्टडी गर्नको लागि हेल्प गर्छ। फ्लोरेसेन्ट डाई भनेको चाहिँ मोलिक्युल हो जसले चाहिँ लाइट एब्जर्भ गर्छ एउटा वेभलेन्थको र त्यो लाइट एब्जर्भ गरेको लाइटलाई फेरि रिइमिट गर्छ अझै लङ्गर वेभलेन्थ बनाएर। यो फ्लोरेसेन्स डाईलाई चाहिँ अरूसँग कम्बाइन गरेर पनि मोलिक्युल्सहरूसँग युज गर्न सकिन्छ। इलेक्ट्रोन माइक्रोस्कोप चाहिँ यस्तो खालको माइक्रोस्कोप हो जसले चाहिँ इमेज बनाउनका लागि इलेक्ट्रोन युज गर्छ लाइटको सट्टा। जब इलेक्ट्रोनको भेलोसिटी इन्क्रिज हुन्छ तब इलेक्ट्रोनको वेभलेन्थ डिक्रिज हुन्छ। त्यही भएर एसिलरेटेड इलेक्ट्रोनको चाहिँ धेरै सानो वेभलेन्थ हुन्छ भिजिबल लाइटको कम्पेरिजनमा। हामीलाई चाहिँ म्याग्नेट चाहिन्छ इलेक्ट्रोनको बिम फोकस गर्नको लागि, जसबाट चाहिँ हामीले इलेक्ट्रोन जसले चाहिँ फ्लोरेसेन्ट स्क्रिनमा स्टडी गरिरहेछ त्यो हामी हेर्न सक्छौँ। टिइएमले चाहिँ इलेक्ट्रोन हेर्छ जुन चाहिँ स्पेसिमेनबाट पास हुन्छ। अब इलेक्ट्रोनहरू त स्क्याटर हुन्छ जब स्पेसिमेनमा आएर स्ट्राइक गर्छ। यसिएमले चाहिँ इलेक्ट्रोन हेर्छ जुन चाहिँ स्पेसिमेनमा पास गरेपछि रिफ्लेक्ट गर्छ। यदि अप्टिकल लेन्स चाहिँ राम्रो छ भने चाहिँ हामीले इलेक्ट्रोन माइक्रोस्कोप युज गरेर जुन हामीले लाइट माइक्रोस्कोपमा हेर्थ्यौँ नि त्योभन्दा लाख गुणा क्लियर इमेज देख्न सक्छौँ। तर यदि बायोलोजिकल स्पेसिमेनको लागि अलिकति म्याग्नेटिक लेन्सले खासै मजाले काम गर्दैन, त्यही भएर हामीले यो इलेक्ट्रोन माइक्रोस्कोप युज गरेर चाहिँ लाइट माइक्रोस्कोपको कम्पेरिजनमा चाहिँ 100 टाइम्स चाहिँ बेटर इमेज पाउन सक्छौँ। स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोप। अब हामीले इलेक्ट्रोन माइक्रोस्कोपबाट स्क्यान गर्दाखेरि इमेज चाहिँ 3 डाइमेन्सनलमा आउँछ जुन चाहिँ ब्ल्याक एन्ड व्हाइट कलरको हुन्छ। अब यो इलेक्ट्रोन माइक्रोस्कोप युज गर्दाखेरि हामीले म्याग्निफिकेसन चाहिँ युजल्ली चाहिँ 1000 टाइम्सदेखि 10,000 टाइम्ससम्म पाउन सक्छौँ। हामी इलेक्ट्रोन माइक्रोस्कोप चाहिँ युजल्ली चाहिँ हामी सेल र भाइरसको सर्फेस स्टडी गर्नको लागि युज गर्छौँ। एसइएम यानि कि स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपले चाहिँ इलेक्ट्रोन युज गर्छ लाइटको सट्टामा इमेज बनाउनको लागि। हामीले इलेक्ट्रोन माइक्रोस्कोपमा स्टडी स्याम्पल स्क्यान गर्दाखेरि यसलाई चाहिँ हामीले भ्याकुम या नियरली भ्याकुम कन्डिसनमा स्क्यान गर्छौँ, जसको लागि हामी सुरुमा स्याम्पललाई डिहाइड्रेटेड गर्छौँ। डिहाइड्रेटेड गरिसकेपछि त्यसलाई हामीले थिन लेयर अफ कन्डक्टिङ मेटल यानि कि मेटलले कोटेड गर्छौँ, जस्तै गोल्डले कोट गर्छौँ। यो स्याम्पल प्रिपेयर गरिसकेपछि हामीले यसलाई चेम्बरमा राख्छौँ। चेम्बरमा राखिसकेपछि हामीले 3D इमेज चाहिँ कम्प्युटरको स्क्रिनमा देख्न सक्छौँ। टिइएम ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोप। अब यो इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्नको लागि चाहिँ जुन आइटम हेर्ने हो त्यसलाई चाहिँ साह्रै पातलो तरिकाले काटिएको हुन्छ, जस्तै सेलको साइज हुन्छ नि त्यसरी नै काटिएको हुन्छ क्या। यो ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपबाट हामीले म्याग्निफिकेसन चाहिँ 10,000 देखि 1 लाख टाइम्ससम्म पाउन सक्छौँ। अब एसइएम जस्तै ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपमा पनि इलेक्ट्रोनै युज गर्छ इमेज म्याग्निफिकेसन गर्नको लागि, र यो स्याम्पललाई चाहिँ भ्याकुममै अब्जर्भ गरिन्छ। एसइएमको युजबाट हामीले 2D इमेज अब्टेन गर्न सक्छौँ। यसले चाहिँ स्लाइडहरू बनाउँछ र त्यसलाई कम्बाइन गरेर चाहिँ लास्टमा अब्जेक्ट हामी हेर्न सक्छौँ। यो टिइएम चाहिँ अब्जेक्ट जुनमा ट्रान्सपेरेन्सी हुन्छ नि त्यो हेर्नको लागि धेरै युजफुल हुन्छ क्या मोर। टिइएम युज गरेर चाहिँ हामीले हाई डिग्री अफ म्याग्निफिकेसन र रिजोल्युसन पाउन सक्छौँ, जसको कारणले चाहिँ यो चाहिँ धेरै युजफुल हुन्छ फिजिकल र बायोलोजिकल साइन्समा। स्याम्पल कसरी बनाउने त इएमको इलेक्ट्रोन माइक्रोस्कोपको लागि? जहिले इलेक्ट्रोन माइक्रोस्कोपमा काम गर्दाखेरि हामीले भ्याकुममा स्याम्पलहरू राख्नुपर्छ। भ्याकुममा राख्नुको मतलब स्याम्पलमा पानी हुनु भएन। ड्राई स्याम्पलमा मात्र इनफ डेन्सिटी हुँदैन इलेक्ट्रोन स्क्याटर गर्नको लागि, त्यही भएर त्यो स्याम्पललाई चाहिँ हामीले मेटलहरू केहीले कोट गर्छौँ। अर्को भनेको सेक्सन चाहिँ 0.02 देखि 0.1 माइक्रोमिटर थिक हुनु पर्यो। जुन स्याम्पलको थिकनेस हो त्यति हुनु पर्यो। तर एसइएमको लागि चाहिँ केही सेक्सनिङहरू गर्नु पर्दैन, किनकि एसइएमबाट हामीले बाहिरको स्ट्रक्चरहरू हेर्ने हो नि त, त्यही भएर केही सेक्सनिङ गर्नु पर्दैन र यसले हामीलाई 3rd डाइमेन्सन भनेको सबैतिरको इमेज देखाइदिन्छ। अब अर्को हुन्छ स्टेरो माइक्रोस्कोप। स्टेरो माइक्रोस्कोपलाई हामीले डिसेक्टिङ माइक्रोस्कोप पनि भनेको छौँ। स्टेरो माइक्रोस्कोपले हामीलाई अराउन्ड 300 टाइम म्याग्निफिकेसन दिन्छ। अब स्टेरो माइक्रोस्कोप चाहिँ
अप्याक अब्जेक्ट यानि कि ठुलो ठुलो अब्जेक्टहरू हेर्नको लागि हामी युज गर्छौँ, जुन चाहिँ हामी कम्पाउन्ड माइक्रोस्कोपमा हेर्दैनौँ। स्टेरो माइक्रोस्कोप युज गरेर चाहिँ हामीले 3D अब्जेक्टको भ्यू हेर्न सक्छौँ। अब त्यो अपरेटरले नै अब्जेक्टहरूलाई मेनिपुलेटहरू गर्न सक्छ। अब स्टेरो माइक्रोस्कोपको धेरै बायोलोजिकल मेडिकल साइन्समा युज पनि छ। स्टेरो माइक्रोस्कोप चाहिँ इलेक्ट्रिक इन्डस्ट्रीमा पनि युज गर्छ, जस्तै कार्डबोर्ड बनाउन, घडी बनाउन पनि युज गर्छन् क्या। अब अर्को छ कन्फोकल माइक्रोस्कोप। स्टेरो माइक्रोस्कोप भन्दा अनलाइक कन्फोकल माइक्रोस्कोपले चाहिँ रेगुलर लाइट इमेज फर्म गर्नको लागि युज गर्छ। कन्फोकल माइक्रोस्कोपले चाहिँ लेजर लाइट स्याम्पललाई स्क्यान गर्नको लागि युज गर्छ, जसमा चाहिँ हामीले डाई हाल्या हुन्छौँ नि, त्यो चाहिँ युज गर्छ। स्याम्पल चाहिँ प्रिपेयर गरिन्छ र त्यहाँदेखि इन्सर्ट गरिन्छ, अनि त्यसलाई भनेको डाइक्रोमेटिक मिरर। अब डाइक्रोमेटिक मिररको छेउमा राखिन्छ, अनि त्यहाँदेखि इमेज चाहिँ हामीले म्याग्निफाइड इमेज चाहिँ कम्प्युटरमा हेर्न सक्छौँ। अब त्यो कन्फोकल माइक्रोस्कोप चलाउने अपरेटरले चाहिँ 3D इमेज एसेम्ब्लिङ मल्टिपल स्क्यानहरू गर्न सक्छ, हेर्न सक्छ। कम्पाउन्ड माइक्रोस्कोप जस्तै यसले हाई डिग्री अफ म्याग्निफिकेसन दिन्छ, तर कम्पाउन्ड माइक्रोस्कोप भन्दा यसको रिजोल्युसन चाहिँ बढी हुन्छ।